तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा सुसाथमा, र आज सपनाको कुरा गर्छु। यो निदरीमा देखिने सपना, रात्रिकालीन अवस्थामा निदरीमा देखिने सपनाको कुरा गर्दैछु। केही सपनाहरू यस्तो हुन्छन् कि ती सपनाले भाग्य खुल्दैछ, ईश्वरको प्राप्ति हुँदैछ, ईश्वरीय कृपा प्राप्ति हुँदैछ भन्ने सङ्केत गर्दछन् भने केही बर्बाद बनाउने सपनाहरू हुन्छन्। आउनुहोस् यस्तै सपनाको चर्चा गर्छु जुन सपनाले बर्बाद बनाउँछन्। यस्तो सपना देखेकै भोलिपल्टबाट मान्छे बर्बाद हुन्छ। हो यस्तो प्रकृतिका सपनाहरू, कुनै आवाज बनाउने सपनाहरू, कुनै बर्बाद बनाउने सपनाहरूको चर्चा म गर्छु। आज विशेष त बर्बाद बनाउने सपनाहरू, सपनाको फलको विषयमा त धेरै विषयवस्तु राखेको छु, तर यी आज अलि फरक प्रकृतिका सपनाहरू थोरै मानिसले मात्र देख्छन्। किनभने बर्बाद पनि त थोरै मानिसहरू हुन्छन् नि त। कतिपय सपनाहरू साँचो हुन्छन्, कतिपयहरू मिथ्या मात्र हुन्छन्। तर पनि सपनाले केही न केही अर्थ राखेको हुन्छ भित्र। हरेक प्रकृतिका सपनाको एउटा अर्थ हुन्छ, तर व्यक्तिले सपना कस्तो अवस्थामा देख्यो त्यसले पनि भर पर्छ। जस्तै कि बिरामी भएको अवस्थामा, शारीरिक एवं मानसिक स्वास्थ्य नभएको अवस्थामा मानिसले सपना देख्छ भने यसको कुनै पनि प्रकृतिको फल पाउँदैन। पूर्ण रूपले स्वस्थ अवस्थामा देखिएको सपनाले भने फल दिन्छ। राम्रा नराम्रा फलहरू दिने भनेकै पूर्ण रूपमा स्वस्थ अवस्थामा देखिएको सपनाले हो। अब बर्बाद बनाउने सपनाहरूतर्फ चर्चा गर्नुपर्दा विशेष त सपनाहरू कस्ता भन्दा, सपनामा यस्तो चिज देखियो कि यो पुरी खाँदै हुनुहुन्छ तपाईँ, अथवा मालपुवा खाँदै हुनुहुन्छ। मालपुवा खानुभयो, पुरी खानुभयो, र त्यसपछि बान्ता सुरु भयो, भमिट भयो। यो भनेको बर्बाद बनाउने सपना हो, तपाईँलाई बिरामी बनाउँछ यसले, साह्रै अप्ठ्यारोमा र साह्रै कष्टमा पार्छ मित्र। मालपुवा र पुरी खाएको र त्यसपछि भमिट भएको अर्थात् बान्ता भएको सपना अत्याधिक हानिकारक सपना हो भने, टाउकोमा आएर गिद्ध वा काग बसेको यस्तो सपना देख्नुभयो तपाईँले कि सपनामा गिद्ध अथवा काग आएर टाउकोमा बस्यो, यो पनि अति हानिकारक र भयावह सपना अन्तर्गत पर्दछ भने, यो मसान घाटमा सुतेको सपना यदि कुनै व्यक्तिले देख्छ भने बुझ्नुहोस् कि त्यो मृत्युसूचक सपना हुन्छ। त्यो कारणबाट पनि भोलिपल्टैबाट बिरामी पर्ने, अप्ठ्यारोमा पर्ने, साह्रो गाह्रो परिस्थिति, कठिन परिस्थितिको बावजुद अगाडि बढ्नुपर्ने यस्ता खालका परिस्थितिको निर्माण गरिदिन्छ कोही व्यक्ति मसान घाटमा सुतेको यदि देख्छ सपना भने। विवाह भएको सपना देख्नु, आफ्नै विवाह भएको सपना देख्नु, अथवा जन्ती गएको, विवाहमा नाचिरहेको, यस्तो प्रकृतिको सपना, विवाहसँग जोडिएका सपना पनि राम्रा सपना होइनन्। यसले मानिसलाई बर्बाद बनाउने सङ्केत गरिरहेको हुन्छ। बुझ्नु होला है, कसैले शरीरको अङ्ग बढेको देख्छ सपनामा, शरीरको अङ्ग बढेर ठुल्ठुलो हुँदै गएको, भयङ्कर भएको पनि राम्रो होइन। दाढी बढेर ठुलो भएको, जुङ्गा बढेर ठुलो भएको, अथवा आफ्नै शरीरका अङ्ग बढेर ठुलो भएको, यस्तो सपना पनि अत्याधिक हानिकारक हुन्छ मित्र। बुझ्नु होला है, शरीरका कुनै पनि अङ्ग हुन् बढेर ठुलो भएको, भयङ्कर बन्दै गएको देख्छ भने त्यो बर्बादीको सूचक हो। मदिरा पिएर भमिट गरेको अर्थात् बान्ता गरेको सपना पनि अत्याधिक हानिकारक सपना हो। ठुलो पहाड देख्नु हो र त्यो पहाडमा पुवाल देख्नुभयो भने पनि सम्झनुहोस् कि अब तपाईँको सफलतामा तगारो बन्दैछन् कोही व्यक्तिहरू, समस्या विकराल आउनेवाला छ, यो बुझ्नु होला। ठुलो पहाड, पहाडभित्र पुवाल, यस्तो सपना पनि हानिकारक हुन्छ। पितृले तथा नाम गाली गरेको सपना देख्नुभयो, तपाईँकै आफ्ना पितृहरू जो तपाईँका विशेषत परिवारका सदस्यहरू जो बितेर गए ती व्यक्तिहरू सपनामा आए र तथा नाम मुख छाडेर नै गाली गरे, यस्तो सपना पनि हानिकारक सिद्ध हुन्छ। पितृ असन्तुष्ट छन्, साह्रै पीडामा छन्, तपाईँको कर्मबाट पितृ पूर्ण रूपमा असन्तुष्ट छन्, यो बुझिहाल्नुपर्छ। भोलिबाटै बर्बादीको दिन सुरु हुन्छ। बर्बादी आउनुभन्दा अगाडि तपाईँले के गर्नु पर्यो त, पितृका नाममा दान दक्षिणा पुण्यकर्म गरिहाल्नु पर्यो। कतै पितृ असन्तुष्ट छन् भने पितृका लागि गरिने कर्महरू नियमपूर्वक गर्नु पर्यो है। होइन भने यो पितृकै कारणबाट पनि मानिस बर्बाद हुन्छ। ठुलो माछाले आफूलाई खाएको देख्दै हुनुहुन्छ, समुद्र अथवा नदीमा ठुलो माछाले तपाईँलाई निल्दियो अथवा खाइदियो, यस्तो पनि यो भयङ्कर डरलाग्दो सपना हो, यसले बर्बादीको सङ्केत गरिरहेको हुन्छ। पितृले लिन आएको र तपाईँ पनि पितृकै साथमा जानुभयो, कहाँ कहाँ जानुभयो, विलीन हुँदै हराउनुभयो, यस्तो सपना पनि अत्यन्त हानिकारक। यो पितृले लिन आउनु र तपाईँ पितृकै साथमा जानु भनेको चाहिँ यो मृत्युसूचक सपना हो, तपाईँ अप्ठ्यारोमा पर्ने सपना हो।
बुझ्नु होला है, यस्ता सपनाहरू देखिन्छन् भने विधि र विधान गरिहाल्नुपर्छ। नराम्रा सपना देखिएपछि बिहान उठेर हनुमान चालिसा पाठ गर्ने अथवा श्रीमद् भागवत गीता पाठ गर्ने काम तपाईँले गरिहाल्नुपर्छ र केही दान र दक्षिणा गरिबका नाममा दिइहाल्नुपर्छ है। शरणमा जानु पर्यो ईश्वरको, ईश्वरको शरण बाहेक अरू कुनै विकल्प छैन हनुमान चालिसा पाठ गर्ने अथवा श्रीमद् भागवत गीता पाठ गर्ने, बुझ्नु होला है। र विशेष त दान दक्षिणा प्रशस्तै गर्ने, यो नराम्रा सपनाबाट बच्नका लागि। यसै गरी अग्लो ठाउँबाट खसेको देख्नुभयो, खसेर फोहोरमा पर्नुभयो, अग्लो ठाउँबाट खस्नुभयो र खसेर फोहोरमा पर्नुभयो, यो पनि भयङ्कर हानिकारक सपना अन्तर्गत पर्दछ। यसै गरी कुकुरले घिसार्दै लगेको, तपाईँलाई कुकुरले घिसार्दै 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 लगिरहेको छ, यस्तो सपना पनि दर्दनाक हुन्छ मित्र। यसले विशेष त भोलिको दिन तपाईँको अप्ठ्यारो आउँदैछ, कठिन परिस्थिति आउँदैछ यही सङ्केत गरिरहेको हुन्छ। मरेका मानिसहरूसँग मदिरा र मासु खाएर नाचिरहनु भएको छ, हाँस्दै खेल्दै मदिरा र मासु खाँदै गफ गर्दै तपाईँ बसिरहनु भएको छ मरेका मानिसहरूसँग, यो पनि बुझ्नुहोस् कि यो हानिकारक सपना अन्तर्गत पर्दछ, यसले मृत्युको सूचना दिइरहेको हुन्छ। यसै गरी अर्को सपना, सपनामा आफ्नै लुगा कुनै काँडामा अड्किएको अथवा कुनै किलामा अड्किएको देख्नुभयो। तपाईँ हिँड्दै हुनुहुन्छ, तपाईँको लुगा चाहिँ कुनै किलामा अड्कियो अथवा कुनै काँडामा अड्कियो अनि तपाईँ पछाडि फर्किनुपर्ने परिस्थिति आयो, यो भनेको पनि अब बाधक तत्त्वहरू जीवनमा धेरै छन्, शत्रु लागिसकेका छन्, बर्बादीको दिन सुरु हुन लागिसक्यो यही सङ्केत गर्दछ। सपनामा काँडामा लुगा अड्किनु अथवा किलामा लुगा अड्किनु, भैँसी अथवा राँगो अथवा सुँगुर अथवा गधा चढेर तपाईँ दक्षिणतिरको यात्रामा जाँदै हुनुहुन्छ, बुझ्नु होला है। भैँसी चढेर दक्षिणतिर लागेको अथवा राँगो चढेर दक्षिणतिर लागेको अथवा सुँगुर चढेर दक्षिणतिर लागेको अथवा गधा चढेर दक्षिणतिर लागेको, यी कुनै पनि प्रकृतिका जनावर चढेर दक्षिणतिर लागेको तपाईँ देख्नुहुन्छ सपनामा भने पनि यो बर्बादीको सङ्केत हो, यमराजको बोलावट आयो भनेर बुझ्नु होला। साथै बिरालो चढेको सपना पनि अत्याधिक हानिकारक हुन्छ, बिरालो चढेर अझ दक्षिणतिरै लागियो भने त राहु खराब भयो भनेर बुझ्नु होला है, राहुको उपाय गर्नुपर्ने अवस्था देखिन्छ। र भैँसीले लखाटेको सपना, कालो भैँसी छ अथवा कालो राङ्गो छ, तपाईँलाई लखेटिरहेको छ, तपाईँ भागिरहनु भएको छ, यस्तो परिस्थितिको सपनाले पनि विशेष त ग्रहदशा बिग्रिए यमराजको बोलावट आयो यो सङ्केत दिइरहेको हुन्छ, बुझ्नु होला है त। यी खराब सपना अन्तर्गत पर्दछन् र तेल पिएको सपना यदि तपाईँ देख्नुहुन्छ भने पनि त्यो हानिकारक सपना अन्तर्गत पर्दछ, तपाईँ तेललाई पिउँदै हुनुहुन्छ अथवा तेल मालिस गर्दै हुनुहुन्छ, कसैलाई गरिदिँदै हुनुहुन्छ अथवा आफै गराउँदै हुनुहुन्छ अथवा आफै तेल घस्दै हुनुहुन्छ शरीरमा, यस्तो प्रकृतिको सपना पनि पूर्ण रूपमा हानिकारक सपना अन्तर्गत पर्दछ। भुइँचालो गएको सपना देख्नुभयो, पृथ्वी नै पुरा हल्लिरहेको छ, घरहरू भत्किरहेका छन्, तपाईँ डराइरहनु भएको छ, भुइँचालो गएको सपना, यो पनि हानिकारक, ठुलै विपत्ति आइलाग्छ भन्ने सङ्केत गराउँछ भने विशेष त यो कम्पन महसुस भइरहेको छ सपनामा, तपाईँको खाट हल्लिरहेको जस्तो लाग्ने, तपाईँको शरीरै हल्लिरहेको जस्तो लाग्ने कम्पन महसुस हुँदैछ भने पनि बुझ्नुहोस् कि बर्बादी ल्याउने सपनाहरू हुन् यी सपनाहरू। आजको सन्दर्भ यस्ता सपना देखे भोलिपल्टैबाट बर्बादी सुरु हुन्छ, सन्दर्भ यही हो आजको। पूर्ण रूपमा भिडियो हेर्नुहोस् मित्र, राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा बसेर पनि हामीलाई नियालेर साथ दिनुभएको छ, आभारी छु मित्र। तपाईँकै यही माया सद्भाव र प्रेमका कारण हामी अघि बढिरहेका छौँ, नयाँ नयाँ भिडियो ल्याउनका लागि जोस र जाँगर यही कारणबाट पनि आइरहेको छ। फर एपोइन्टमेन्ट लेखिएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने अवश्य पनि सम्झन सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ, यो नाम दर्ता गराउने नम्बर हो, यही नम्बरबाट हेरिने भन्ने विषय र वस्तु रहन्न, तर नाम दर्ता गराइसके पछि केही प्रोसेसहरू हुन्छन्, ती प्रोसेस पार गरिसकेपछि चाहिँ हेरिरहेछ मित्र। हस् आभारी छु, प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।